हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी अब म्याथमेटिक्सको क्वाड, र्यापिड क्वाड हेर क्वेसन आन्सर डिस्कसनको अल्जेब्रिक लिमिट्स भन्ने टपिकबाट लेक्चर 2 गर्न गइरहेको छौँ र यसमा हामी एकदम फटाफट क्वेसन आन्सर डिस्कसन गर्छौँ र यहाँ हामी PYQ मतलब पास्ट इयर क्वेसन्स पनि सल्भ गर्छौँ र मजाले, ठीक छ है। एन्ड बिफोर स्टार्टिङ आई वान्ट टु गिभ अ स्ट्रङ डिस्क्लेमर कि यो कुरा बुझ्दै भएर कि दिस लेक्चर इज एक्सट्रिमली सेन्सिटिभ अथवा डिपेन्डेन्ट लेक्चर। मतलब के भने यदि अगाडिको पार्ट नहेरिकन डाइरेक्ट यहाँ आइन्छ भने फेरि समयको बर्बादी मात्रै हुन सक्छ, सत्यानाशै हुन सक्छ। त्यसो कारणले मैले अब लेक्चर 1 को लिंक र योभन्दा अगाडि मैले फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्सको जति पनि भिडियोजहरु रिलिज गरेको छु त्यो सबको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर आफ्नो भरपूर समयको फाइदा उठाउन सकिन्छ, ठीक छ है। अब यो लेक्चरमा हामी लगभग 6 टा क्वेशन्सहरु गर्न गइरहेको छौं र याद गरौ ओपल, हामीले योभन्दा अगाडिको क्लासमा लेक्चर 1 मा 1 देखि 6 नम्बरसम्म गरेर आएको थियौं र आज हामी अब 7 देखि 12 नम्बरसम्म गर्न गइरहेको छौं। ध्यान दिएर हेर्देऊ र यो जुन जुन क्वेशन्सहरु देखिरहेको छौ यो क्वेशन कुन टाइममा सल्भ भएको छ भनेर मैले टाइमको पनि तल मजाले कमेन्ट र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ थिचेर तिमीले पर्टिकुलर कुनै क्वेशन्समा गएर मजाले आफ्नो सोलुसनहरु हेर्न सक्छौ जे तिमीलाई निडेड छ र बुझिन्छ है। लगभग बुझ्यो होला। अब म थोरै यहाँ सर सफाई अभियानमा लागिहाल्छु विदाउट वेस्टिङ एनी टाइम। यदि तिमीलाई क्वेशनको स्क्रिनशट लिनु छ भने म फ्रेमबाट थोरै हटिदिए। 3 2 1 स्टप। ल अब म चट्ट सरसफाई गर्छु। आफ्नो पेन निकाल, थोरै कान टकटक्याउ, एन्टिना घुमाउ र लाइफ लङ कन्सेप्ट लिनेतर्फ हामी यता लागिहालौँ है त। ल म थोरैमा मेटिहाल्छु र हामी फटाफट क्वेशन नम्बर 7 देखि फटाफट गर्दिने हो र आउने कुराहरु सुनिसुनी गर्दै हो। जहाँ डाउट छ त्यहाँ मजाले अब यहाँ हेर्न सक्छौ, बिस्तारै बिस्तारै गर्छु र यदि एक्जामको एकदमै नै नजिक छौ भने स्पिड बढाएर हेर्न सक्छौ, स्पिड मजाले बढाएर हेर्न सक्छौ र बुझिन्छ है। ल अब फर्स्टमा हामी जाउँ क्वेशन नम्बर 7 मा। अब 7 ले के भन्छ? एन्सरले भन्छ यहाँ हेर्दै हो। उले भन्छ limit x tends to 2, x approaches to 2, 1 by x minus 2 minus 2 bracket में 2x minus 3 र यहाँ चट्टै क्यूबिक पोलिनोमियल लेखिदिएको छ र उले भन्छ यसमा अब 2 को नजिक गयो भने यो फंक्शन कसको नजिक एप्रोच गर्छ भन्छ है। अब ध्यान दिएर यहाँ फर्स्टमा लेखौँ। अब क्वेशन नम्बर 7 भइहाल्यो हो। अब सुरुमा हामी यो गरौँ हेर, मैले अगाडि बुझाएकै हो। when x is equal to 2 यो जहिले पनि सुरुमा गर्दिने हो। साच्चै 2 हाल्दा चाहिँ के हुन्छ त हो। अब हालि हेर्दा ल 1 by x ठाउँमा 2 हाल 2 minus 2 भइहाल्यो। उता पनि 2 हाल्दै ल 2 ब्र्याकेट 2 into 2 minus 3 भइहाल्यो। तल जाऊ त ल 2 को पावर 3 माइनस के छ भने 3.2 स्क्वायर अनि अझै के छ भने 2.2 आइहाल्छ र यो सल्भ गर्दा फेरि कति आउँछ र 1/0 मतलब के आउँछ नि इन्फिनिटी आइहाल्यो। माइनस जाऊ त ल यो के हुन्छ 4 minus 3 भनेको 1 1 2 जा 2 भइहाल्यो। ध्यान दिऊ र यहाँ हेर त ल 8 हुन्छ यो हो र 8 + 4 12 12 minus 12 0 समथिङ बाइ 0 भनेको के हुन्छ इन्फाइनाइट। बट समथिङ मस्ट नट बी इन्फाइनाइट इटसेल्फ हो। एकदम इजी छ भनेपछि यो पनि के आयो इन्फाइनाइट आयो र इन्फाइनाइट माइनस इन्फाइनाइट भनेको के हुन्छ भन्दा त ल इन्डिटर्मिनेट फर्म हुन्छ। यो मैले अगाडिको लेक्चरमा झन्डै 6-7 वटा इन्डिटर्मिनेट फर्म लेखाइसकेको छ, त्यहाँ तिमी मजाले हेर्न सक्छौ र मतलब दिस इज आवर इन्डिटर्मिनेट फर्म भनेर लेख्न सक्छौ, बुझिन्छ है। लगभग बुझिन्छ। अब त्यसमै हामी x ठ्याक्कै 2 हाल्दा त डिफाइन गर्न सकिएन। अब 2 को नजिकको भ्यालु हालेर हेरौँला हो। अब ध्यान दिएर लेख्दै जाऊ त ल लिमिट के छ भने x tends to 2 लेखेको छ र यसमा त हामी केही पनि गर्न सक्दैनौँ। 1 by x minus 2 जस्ता तस्तै लेखियो। माथि पनि के गर्नु खोइ हो, केही पनि गर्न सकिएला जस्तो छैन। माथि पनि कमन पहिल्यै तानिसकेको छ बट हामीले तल केही गर्न सक्छौँ। यहाँ तिमीले यदि x कमन तान्छौ भने के आउँछ त ल x स्क्वायर माइनस के छ भने 3x + 2 आउँदैछ र यो हामीले कता कता फ्याक्टराइज गर्न सक्छ। म बिग ब्र्याकेट लाउँछु है त ल बिग ब्र्याकेट लगाइदिए। ल ध्यान देऊ यो बेटर देखिन्छ यहाँ ल हरे चट्टा हो। यसलाई फ्याक्टराइज गर्न सकिन्छ। 2 को फ्याक्टर के 2 + 1 गरेर 3 आइहाल्छ। एकदमै नै इजी है। लेख्दै जाऊ इज इक्वल टु लेख त ल लिमिट x tends to 2 गएको छ। यतापट्टि हेर 1 by x minus 2 के छ जिउँदै छ। त्यसपछि यता हेर्दै त ल 2 ब्र्याकेट 2x minus 3 चलाएन। यहाँ x अब यो फ्याक्टराइज गर्न आउँछ मिडल टर्म ब्रेकिङ भन्दै गर्छ। सिधै लेख्दिनु हेर्दा ल x minus 1 र x minus 2 आउँछ। यति फ्याक्टराइज त गरिहाल्छौ राइट। -x - 2x गरेर चमन ताना के ताना कमन ताना र यो निकालिहाल्छौ, बुझ्छ है। र त्यसपछि हामी यो चट्ट गरौँला। लगभग बुझिन्छ, झन्डै झन्डै बुझ्यो होला। भनौँ सर कहीँ पनि काटिरहेको छैन। रुको जरा ऐसी भी क्या जल्दी है हतार के को छ र अलिकति गर्दै जाउँ। एलसिएम लिएर हेरौँ बिस्तारै देखिन्छ। भएन भने अति हाल्नु हुँदैन। यहाँ हेर अब इज इक्वल टु लेख्दियो त ल लिमिट हेर x tends to 2 लेख ल चट्ट एलसिएम लिदियो। ल x
लेख्यो, x - 1 पनि लेख्यो, त्यसपछि के छ x - 2 पनि लेख्यो। रिपिटेसन इज नट अलाउड हो, रिपिटेसन अलाउ गरेन। अब यता हेर्दिउ के छैन भन, x - 1 पनि छैन, x पनि छैन, मतलब x ब्र्याकेट x - 1 यतापट्टि 1 ले मल्टिप्लाई गरेर आएको। यता त सबै कुरा छ भनेपछि 2x - 3 जिउँदैछ, बुझिन्छ। लगभग हामीले बाल्यकालदेखि पढेर आएको कुरा हो, सहिलो छ। x टेन्ड्स टु 2 लेख्दियौ। अब यता जाऊ त के हुन्छ, x² - x ब्र्याकेट खोल, माइनस के हुन्छ 4x + 6 होला पक्कै पनि। तल जाऊ त ल x छ, x - 1 छ, x - 2 छ र, बुझिन्छ, लगभग बुझ्यो होला। अझै पनि हामी फर्दर मोर फ्याक्टराइजेसनमा जान सक्छौं, ठीक छ है। अब अझै लेख्दै जाऊ त ल, = लिमिट के छ, x टेन्ड्स टु 2 भइहाल्यो र यता हेर्दिउ लगभग यो के आउँछ, x² - 5x सिधै लेखे पनि भइहाल्यो। अथवा तिमीले सिधै यसरी गर्न सक्छौ, 6 भनेको 2 3 जा हो भनेपछि 2 र 3 लेखे पनि हो डाइरेक्टर है। मतलब बिस्तारै बिस्तारै गर्दै नआएर जम्प गरेन ल। के छ त ल, x² - 5x + 6 छ हो, यो लगभग बुझिहालिन्छ। र तल जाऊ त के छ अब यहाँ, यो त यही सारनी हो, x र x - 1 अनि के छ x - 2 छ। आरामले बुझ्छौ र त, केही पनि चेन्ज गरिएन। र ब्र्याकेट तिमीले राखे नि हुन्छ नराखे नि हुन्छ है। अब = लिमिट राख्दिउ त ल, x टेन्ड्स टु 2। अब 6 को फ्याक्टर के जोड्दा फेरि 5 आउला भन्छ, 2 र 3 हुन्छ है। सिधै लेख्दिउ। त्यसमा यहाँ अब के हुन्छ त ल, x² सिधै लेखिदिन्छु है म, -2x - 3x गर्दै कमनसम्म तान्नु, फेरि नअट्ला। म अलिकति यहाँ जम्प गरिदिएँ, यति त बुझिहाल्छ हो, मिड टर्म ब्रेक गर्नु हो। र लास्टमा तिमी सिधै कहाँ पुग्छौ त ल, x - 2 र कहाँ पुग्छ x - 3 यहाँ पुग्छ जस्तो लाग्छ। ध्यान दिएर हेर, नपत्याएर मल्टिप्लाई गरेर सकिन्छ र र त्यसपछि तल के छ भन्दा त ल, x छ, x - 1 र x - 2 छ, मजाले बुझ्छौ। अब यहाँ केही कुरा काटिरहेछ र, छप्काइदियो भल्लाउ सर। यदि x त 2 भएमा 0/0 किन काटेको, म अगाडिदेखि नै दोहोऱ्याएको दोहोऱ्याइछु र, कि हाम्रो x 2 को नजिक छ भनेको हो, 1.999 होला, 2.001 होला, x ठ्याक्कै 2 हैन त, ठ्याक्कै 2 त यहाँ छ अरे, एक्ज्याक्ट माथि हेर त ल, ठ्याक्कै 2 वाला त हाम्रो डिफाइन भइरहेको छैन र, इन्डिटर्मिनेट त आइहाल्यो। भनेपछि हामीले गर्न के खोज्यौँ त अब, कि लगभग 2 मा गर। अब लगभग 2 भनेपछि यो 2 को नजिक हो भने अब x - 2 0 हुन्न, किनभने x त 2 हैन, 2 को नजिक गएको छ। तल पनि कुरा त्यही हो हेर त, 2 को नजिक पो गएको हो त भनेपछि अब यो 0 0 भएन, 0 को नजिकको नम्बर भयो। दुईटा काटेर हामीले 1 लेखिदिहाल्यो, त्यसले 1 नलेखि नि चल्छ। अब बाँकी कुरा हामी लेखौँला है। मैले अगाडि पनि बुझाएको छ, अगाडिको लेक्चर नहेरिकन यता नआइदिने है, फेरि बुझ्दैन नि फेरि ल। यता के छ भने x - 3 माथि, तल जाऊ त के छ, x र x - 1 छ, लगभग बुझ्यो होला। अब भ्यालु हालेर केही समस्या छ त हेर त ल, 2 - 3 समस्या भएन, 2 - 1 समस्या भएन, 2 राख समस्या छैन, काहीँ पनि इन्डिटर्मिनेट आएन। जब तिमी x मा भ्यालु हाल्छौ तब यो लेख्नु जरुरी छैन, 2 - 3 भइहाल्यो, उता 2 र 2 - 1 र लास्टमा तिमी कहाँ पुग्छौ भन, -1 आयो, यो 2 1 जा 2 भइहाल्यो। भनेपछि लास्टमा हामी कहाँ आइपुग्यौँ वहाँ त ल, माथि -1 र तल के छ वहाँ त ल, 2 1 जा 2, मतलब एन्सर त्यसपछि के आयो, -1/2। दिस इज आवर फाइनल एन्सर। र लास्टमा यदि कन्क्लुजनमा तिमी बुझ्न चाहन्छौ भने यो हिसाबले हामीलाई के बुझायो त ल, यो जुन फंक्सन छ सिधै 2 हाल, यसको एन्सर त्यसपछि डिफाइन गर्न सकिएन, डिफाइन गर्न सकिएन, मतलब ठ्याक्कै 2 मा डिफाइनै भएन भने। अब 2 को नजिकमा डिफाइन गर्न खोज्छौ भने एन्सर के आउँछ, -1/2 को नजिकमा आउँछ। ध्यान दिउ, नजिक भन्ने कुरा यहाँ बिर्सनु फेरि भएन, एकदमै नै फोकस गरिदेऊ। के गरिदेऊ, एकदमै नै फोकस गरिदेऊ, ठीक छ है। अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ, र बेला बेलामा त्यो हरियो डाँडा माथि पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल राज पराजुली क्लासेस तिमी त्यति धेरै सपोर्ट गर्छौ, म त्यति धेरै स्ट्रङ्गर र ब्रिलियन्ट कन्टेन्ट्स लिएर आउला, ठीक छ है। अब म थोरै यहाँ सरसफाई अभियानमा लागिहाल्छु र हामी त्यसपछि अर्को क्वेसनमा अगाडि बढौँला। म थोरै टाइम सरसफाई गरिहाल्छु, एकैछिन ढुकाइदेला, जस्ट अ मोमेन्ट है त्यसलाई। अब हामी जाउँ क्वेसन नम्बर 8 मा। अब ध्यान दिउ त ल, क्वेसन नम्बर 8 ले के भन्छ, एन्सरले भन्छ, यहाँ हेर्दिउ। अब इभ्यालुएट भनेको छ लिमिट x टेन्ड्स टु a, x को पावर 1/3 - a को पावर 1/3, x को पावर 1/2 - a को पावर 1/2। एकदम सजिलो क्वेसन छ र यहाँ हाम्रो याद गरौ पल, हामी लेक्चर 1 मा एउटा थ्योरम भन्न पडिरहेको थियो, हामी त्यो यहाँ युज गर्नेवाला छौं। ल फर्स्टमा लेख क्वेसन नम्बर 8 र क्वेसन नम्बर 8 ले के भन्छ रे, एन्सरले भन्छ है। फर्स्टमा क्वेसन छ त ल, लिमिट लेख्दै जाऊ, x टेन्ड्स टु a भनेको छ, माथि जाऊ त ल x को पावर 1/3 माइनस के छ a को पावर 1/3, तल जाँदा के लेखिन्छ त ल x को पावर 1/2 - a को पावर 1/2, यो चट्टा लेख्न सकिन्छ हो। अब सिधै गर्नुला, फर्स्टमा यता लेखिदिन्छु है, म चट्टा यहाँ लेखिदिउँला ल, when x = a, x मा साँच्चै a हाल्दियो भने त के हुन्छ, त्यो बेला फेरि के आउँछ भने a को पावर 1/3 - a को पावर 1/3 आइहाल्यो। तल जाऊ त ल a को पावर हाफ - a को पावर हाफ गरे के भने एक्स्ट्रा मैले के हालेँ, a ठ्याक्कै हाल्दिएँ। अब चाहिँ ठ्याक्कै हाल्दैछु र यो माथि 0 आइहाल्यो, सेम क्वान्टिटी सब एक्सनमा छ, तल पनि 0 आइहाल्यो। दिस इज आवर इन्डिटर्मिनेट फर्म।
के फर्म भन्दा इन्डिटर्मिनेट स्पेलिङ ध्यान दियो है र फर्म इन्डिटर्मिनेटकै स्पेलिङ आएन भने फेरि पढायो के काम आजकल त फेरि स्पेलिङ सोध्ने चलन छ है यु नो व्हाट आई मिन र त्यसपछि हामी अब साँच्चै के गरौँ भने हिसाब गरौँ अब यहाँ लेख्दै जाऊ त ल अब मजाले साँच्चै लिमिटिङवाला निकालौँ हो अब त्यो गर्दा फेरि के आउँछ भने लिमिट के छ भने तल x टेन्ड्स टु a छ ध्यान दिएर हेर्दियौ अब त्यसपछि माथि के छ भने तल x को पावर 1/3 माइनस के छ a को पावर 1/3 माथि लेख्यो तल अलिकति ठाउँ छोडे र तल के छ भने x पावर 1/2 माइनस a को पावर 1/2 ठीक छ र म ध्यान दिएर सुन अब यहाँ राख्छु म x माइनस a र यहाँ पनि राख्छु म अब x माइनस a भन्नु सर कसरी आयो कहाँ से आया था वो भन्ला भएर यो कहाँ आयो मतलब तलमाथि मैले डिवाइड गरे सेम क्वान्टिटीले मतलब डिवाइडिङ बोथ न्युमरेटर एन्ड डिनोमिनेटर बाइ x माइनस a यो काम गरे यो त गर्न पाइन्छ र काटेर माथि कहीँ आउँछ अब भन्नु सर यही किन डिभिजनमा राखिदियो ध्यान दिएर यहाँ हेर थोरै हेर त ल हाम्रो थ्योरमले के भन्छ हेर त ल हाम्रो थ्योरम लेखिदियो अस्ति हामीले कुरा गरिसकेका छ हेर कि लिमिट x टेन्ड्स टु a हो याद र त ल xn माइनस an बाइ x माइनस a भयो यो के आउँछ भने n an माइनस 1 अगाडि हामीले पढेर आएको छ अब यहाँ पनि त्यस्तै छ हेर त ल xn n को ठाउँमा 1/3 an 1n को ठाउँमा 1/3 तल x माइनस a ट्याक्कै थ्योरम बन्छ नि त त्यो गरेको र तल पनि त्यही गरेको हो यस्तो मजाले गर्न पाइन्छ र मैले अगाडि नै तिमीलाई भनेको थिएँ कि लिमिटको प्रपर्टी पढेर आऊ र प्रपर्टी यदि पढ्छौ भने यो लिमिट हामीले तल माथि नै लाउन पाउँछौ भने अब यसपछि के लेख्ने भने लिमिट अब x टेन्ड्स टु a यहाँ माथि के छ हेर तल x को पावर 1/3 माइनस के छ a को पावर 1/3 तल गएको छ के भन्छ अब x माइनस a यो एक खालको भयो तल जाऊ अब लिमिट फेरि पनि के छ x टेन्ड्स टु यो कहाँबाट दुईटा भयो भन्ला लिमिटको प्रपर्टी हो र न्युमरेटरमा डिनोमिनेटरमा हामीले डिस्ट्रिब्युट गर्न अवश्य पाउँछौँ है त ल अब तल जाऊ त के छ x को पावर 1/2 माइनस a को पावर 1/2 तल के छ तल x माइनस a ठ्याक्कै फर्मुलामा गएछ हो अब माथि के आउँछ भने n माइनस 1 मतलब n को ठाउँमा के छ 1/3 a त a छ अनि के छ n माइनस 1 तल जाऊ त के हुन्छ n भनेको 1/2 a त a छ अनि n माइनस 1 यस्तो भएन र मजाले भयो ध्यान दिएर हेर्दियौ है अब यहाँ तिमीले लेख्न सक्छौ सिन्स भनेको लेख्दियौ साइडमा सिन्स भन्दा यसको रिजन तिमीले त्यो लेख्न मजाले सक्छौ म यता जाँदैछु है त्यसलाई ठाउँ मैले बरो गरेँ सिन्स भन्न त्यो लेख्नु साइडमा लेख्दिने थ्योरम लेख तल माथि नै लगाएको है थ्योरम लाउँदा फेरि तिमीले अब लिमिट लेख्न जरुरी छैन र हो र एकदमै अमेजिङ कुरा छ र कि थ्योरम लगाएपछि अब यहाँ लेफ्ट ह्यान्ड साइडमा x छ राइटमा जस्ट n र a मात्रै छ मतलब अब x गायब भयो राइटमा र यो भनिहाले थ्योरेटिकल पार्टमा म यो प्रुभ गरेर देखाउँला ठीक छ है अब ध्यान दिएर यहाँ आऊ अब 1/3 1/2 गर्दा फेरि के आउँछ भने तल इज इक्वल टु अब 2/3 भइहाल्यो रेसिप्रोकल भन्ने हामीले सुनेर आएको बेला के प्रोकल भन्ने तल रेसिप्रोकल र यता जाऊ अब के हुन्छ अब इन्टु अब a मा के हुन्छ -2/3 भनेपछि a को पावर के आउँछ -2/3 आयो तल जाऊ त ल अब a को पावर के आउँछ भने -1/2 त्यही हो नि त a को पावर -1/2 यस्तो भइहाल्यो र उतल र हामी जोड्न सक्छौँ माथि ल जोड्दियौ अथवा तल ल्याएर चट्ट जोड्दियौ जसरी गरे पनि हुन्छ र मजाले बुझ्छ ठीक छ अब सिधा सिधा के आउँछ 2/3 त भइहाल्यो हो उता जोड हामीलाई भन्छौँ ल अफ इन्डिसेस के भन्छौँ भने ल अफ इन्डिसेस भन्छौँ अब यो गर्दा के आउँछ a को पावर -2/3 + 1/2 यो मजाले गर्न सक्छौ है त्यो गर्दा फेरि यो a फेरि माथिको उताको है फेरि झुकेला होला यो a यहाँको हो नि फेरि a को पावर -1/2 हैन यति चाहिँ हाम्रो तलको होला चट्टा अब 2/3 त 2/3 छ इन्टु अब यो गर्दा फेरि के आउँछ त ल यो -4 + 3 भने -1/6 आयो मजाले बुझिहाल्छौ भनेपछि यतिकै छोडे पनि भयो अथवा फर्दर मोर हामी यो गर्न सक्छ 2/3 ल a अनि पावरमा के हुन्छ 1/6 यति लेखेर आए पनि हुन्छ पावरमा है त्यो पावरमा नझुकिने यो पावरमा छ है यसरी हामी लास्टमा अब एन्सर लेख्न सक्छौं तिमीले सिधा सिधा यो तल ल्याएर घटाए पनि हुन्थ्यो जसरी गरे पनि चलिहाल्छ यु क्यान फलो एनी मेथड म्याथमेटिक्स हो धेरै तरिकाले एन्सर मिलिहाल्छ ठीक छ है अब यसरी हामी यो क्वेशनलाई सल्भ गर्न सक्छौं दिस इज एक्सट्रिमली सिम्पल क्वेशन सारै सजिलो छ हो अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यहाँ हरियो पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल रिराज परजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ गरेर इफेक्टिभ कन्टेन्ट्स लिएर आउने छु ठीक छ है अब थोरै म यहाँ सरसफाई अभियानमा जान्छु तिमी स्क्रिनशट लिन सक्छौ 3 2 1 स्टप ल मेटिहाले मैले र यसपछि हामी जान्छौँ अब क्वेशन नम्बर 9 मा जाउँला है त र 9 नम्बर पनि धेरै रमाइलो क्वेशन छ र हो र लेक्चर 2 मा पनि त्यति गाह्रो क्वेशनहरु छैनन् अन्तिमका अलि रमाइलो चाहिँ छन् हो र पछि हामी धेरै कम्प्लेक्स क्वेशन पनि हेर्दै जाउँला चिन्ता नगर वाइ फेयर व्हेन प्राजुली इज हियर चिंगमको डायलग चोरेको है मोटो पतलो हेर्ने गरे होला मेरो फेभरेट हो है ल अब यहाँ आऊ
क्वेसन नम्बर 9 मा जाउँ लेखा मजाले क्वेसन नम्बर 9 लेख्दियो अब 9 ले के भन्छ एन्सरले भन्छ अब फर्स्टमा त्यही क्वेसन छ हेर्दिउँला के छ भन्दा यहाँ लिमिट भनेको छ उसले के गर्नु भन्छ x टेन्ड्स टु 0 दिएको छ र 1 प्लस x को पावर के छ भने n छ -1 पनि दिया होला सायद र यता x पनि छ ल चट्टा साच्चै x 0 हालेर फर्स्टमा ल यहाँ थ्रो अफमा गर्दिउँला यहाँ ल when x इक्वल टु साँच्चैकै 0 ह त्यस्तो भएमा के हुन्छ त ल अब 1 प्लस 0 को पावर के आउँछ n आउँछ -1 तल के छ भने यहाँ अब 0 छ अब 1 प्लस 0 को पावर n भनेको के हुन्छ सिम्पल तिम्रो 1 नै हुन्छ 1 - 1 0 भइहाल्यो 0/0 आयो दिस इज आवर इन्डिटर्मिनेट फर्म हाम्रो आइहाल्यो बुझिन्छ है आरामले बुझ्छौ यो आइहाल्यो अब यो भएपछि त हामीले लिमिट लगाउनु पर्छ हो ठ्याक्कै 0 मा त डिफाइनै भएन अब 0 को नजिकमा डिफाइन गरौँ अब ध्यान दिएर यहाँ सुन यो पनि हाम्रो कता थ्योरमसँग मिल्न जान्छ एकदमै ध्यान देऊ तल ध्यान दिएर सुन के हुन्छ भने थ्योरमसँग यो अब मिल्न गइरहेको छ तर त्यो भन्दा अगाडि एउटा सानो कुरा अर्को बुझ ध्यान दिएर सुन एकदमै ध्यान देऊ अब यो लिमिटको धेरै क्वेशन्समा यो कन्सेप्ट चाहिन्छ एकदमै ध्यान दिएर सुन एकदमै ध्यानबाट फोकस बढाऊ एनी हाउ फोकस बढाऊ अब यहाँ हेर त ल हामीलाई यदि भनिरहेछ सुन लिमिट अब x टेन्ड्स टु 2 भन्दियो मतलब के भन त ल x 2 को नजिक जान्छ यसलाई हामीले यसरी पनि लेख्न मिल्छ हेर्दै त ल अब लिमिट x - 2 टेन्ड्स टु 0 गरे के मतलब कि 2 यता लिएर आए ध्यान देऊ एकदम सोच त ल यदि x 2 को नजिक जान्छ भने तिमी x मै 2 घटाउँछौ भने 0 को नजिक जान्छ ध्यान दिउ त ल हो कि अब सपोज यहाँ हेर न x 2 को नजिक जान्छ मतलब के भन्दिउ त ल अब x 2 भन्दा सानो होला एक्जाम्पल 1.999 बाट गयो होला अथवा 2.001 यसै ठुलो पट्टिबाट गयो होला भनेपछि अब यसमा तिमी 2 घटाउँछौ भने यो धेरै नै नजिक आउँछ 0 को ह र यसमा पनि तिमी 2 घटाउँछौ भने धेरै नजिक आउँछ 0 कै नजिक आउँछ किनभने x र 2 त झण्डै बराबर हो अब x र 2 को डिफरेन्स झण्डै 0 हुन्छ यो पनि कुरा अलि बुझिदिने हो यो कुरा बुझ्यो होला अब एक्स्ट्रा अर्को पनि हेर्दै यहाँ ध्यान दिएर सुन त ल यदि हाम्रो लिमिट भन्दैछ उले x टेन्ड्स टु 0 भन्छ हो x झण्डै 0 को नजिक गयो भने अब तिमीले के गर्न मिल्छ भन्दिउ त ल यसो सट्टा हामीले के लेख्न सक्छ भन इक्विभ्यालेन्ट छ अरे यो कि लिमिट अब लेफ्टमा 1 जोडा x + 1 अब यसमा टेन्ड्स टु है यो टेन्ड्स टु भन्न खोजे हो अर्को गइहाल्छ हातबाट ल यस्तो लेख्न खोजे हो यहाँ के हुन्छ 0 + 1 भनेको 1 यदि x 0 को नजिक जान्छ भने तिमी x मा 1 जोड त हो यो 1 कै नजिक जान्छ भन्नु सर यो के गरेको यस्तो नपत्याए हेर यन्त्र माथि चेर तिमी क्याल्कुलेटर युज गर्न सक्छौ गर जस्तो ध्यान गरी यहाँ त ल x 0 को नजिक कस्तो हुन्छ त सपोज यो त 0.0001 छ ल यो झण्डै 0 को नजिक भएन र अफ कोर्स भो अब यसमा तिमी 1 जोड्दा फेरि के आउँछ त यो 1.0001 आउँछ यो झण्डै 1 को नजिक गयो नि त अब आरामले गयो तिमीले यो मात्र हैन अर्को पनि लेख्न आरामले पाउँथ्यौ गरेर ध्यान देऊ त ल लिमिट यसको सट्टा के पाइन्छ x + 2 गरेर यो नियरली के हुन्छ 2 को नजिक जान्छ र मजाले ध्यान दिएर हेर्दै त ल n 2 जोड्यो अब यो मात्र हैन तिमी घटाउन पनि सक्छौ गर आरामले x - 2 भनेको -2 को नजिक जान्छ दुईपट्टि नै 2 घटाऊ जसरी पनि गर्न सकिन्छ र मतलब के बुझ्यौ वहाँ त ल यो जुन एरो छ यो एरो को नाम के हुन्छ एप्रोचेस के हुन्छ APPROACHES एरो को नाम के हुन्छ एप्रोचेस भन्छ वरलाई ठीक छ तर यसको नाम अब के हुन्छ भने इज इक्वल टु हुन्छ मिनिङ धेरै फरक छ यो ठ्याक्कै बराबर यो नजिक गयो भन्ने बुझ्छौ अब इज इक्वल टु को वरिपरि के गर्न पाइन्छ भने सेम क्वान्टिटीले मल्टिप्लाई गर्न पाइन्छ सेम क्वान्टिटीले डिवाइड गर्न पाइन्छ सेम क्वान्टिटी एड गर्न पाइन्छ सेम क्वान्टिटी सबट्र्याक्ट गर्न पाइन्छ यो सबै प्रपर्टी यसले पनि होल्ड गर्छ एकदमै कान खोलेर सुन कि इज इक्वल टु सँग ठ्याक्कै मेल नखाए पनि हो यसको धेरै प्रपर्टी यसले पनि फलो गर्छ र बुझ्यो है अब यो त्यहाँ म मजाले युज गर्न गइरहेको छु र धेरै क्वेशनमा हामी यो कन्सेप्ट युज गर्ने वाला छौं एकदमै ध्यान दिएर हेर्दै यतिमै झुकिन फेरि सोध्दैन धेरै इजी छ अरे यो ठीक छ है अब यहाँ आऊ त्यसो भए यत्रो किन भने मलाई पखाना काम आउँदै जा र अब त्यसै म गरौँ के मतलब म गरौँ के हो न ध्यान दिएर यहाँ सुन यसलाई मैले सरलक्क a मान दिए हेर अब यसलाई सरलक्क मैले x माने हुन्छ ल सपोज यो छ कुनै भेरिएबल x मान्यो ल अब 1 को ठाउँमा तिमीले के मान्यो मतलब ल a मान्यो ल यो x n - a को पावर n जस्तो भएन र हेर त ल किनभने x ठाउँमा त n छँदैछ क्यापिटल x माने 1 लाई a माने भने a को पावर n भनेको 1 को पावर n भनेको 1 नै हुन्छ अब मतलब यो थ्योरमसँग म्याच गर्न खोज्दै छु अब ध्यान दिएर यहाँ सुन नबुझे भने ट्याप्प बुझ्छ चिन्ता नगर ल लिमिट फर्स्टमा दुईपट्टि 1 जोडौला
यो गरेर त्यसपछि के आउँछ मतलब यहाँ आएर यो x + 1 टेन्ड्स टु 1 हेर दुईपट्टि नै 1 जोडे यता नि 1 यही प्रपर्टी ध्यान दिएर हेर हो उतापट्टि के छ मतलब यो टोटललाई मैले अहिले x मान पावर n -1 भनेको 1 को पावर n हो मजाले हो अब यहाँ के चाहिन्छ हामीलाई x - a चाहिन्छ ध्यान दिनु त ल बिर्स्यो होला ध्यान दिएर सुन यहाँ एक्चुअली यहाँ हेर्दै हुँदा स्ट्यान्डर्ड फर्म हेर त ल हाम्रो के चाहिन्छ xn - an बाइ के चाहिन्छ x - a र हुनु के पर्यो त ल लिमिट x टेन्ड्स टु के चाहिन्छ त ल a चाहिन्छ ध्यान दिनु लिमिट x टेन्ड्स टु a हुनु पर्यो हैन र x a को नजिक जानु पर्यो अनि यो फर्मुलाले चट्टा हाम्रो अब स्ट्यान्डर्ड रिजल्ट दिन सक्छ के दिन्छ n a n - 1 दिन सक्छ ध्यान दिनु ल अब ब्र्याकेट भित्रको टोटल हाम्रो के हो अब यसलाई एक्चुअली x मान देऊ न टोटल यसलाई टोटल के मान a मान हो xn - an बाइ यो टोटल हाम्रो x हैन र हेर त ल यो टोटल x त हो ब्र्याकेट भित्र यही छ र यो टोटल हाम्रो अब के हो यो हाम्रो टोटल a नै हो र मतलब ठ्याक्कै योसँग म्याच खान गएन र अब xn - an बाइ x - a एक्ज्याक्टली योसँग म्याच हुँदैछ र यहाँपट्टि हेर त हामीलाई के चाहिन्छ x टेन्ड्स टु a र मतलब यो हाम्रो त्यसपछि हामी मानिसकेका छ यो हाम्रो x हो हेर ब्र्याकेट भित्रको र यो हाम्रो a पनि हो ठ्याक्कै थ्योरम हो र यो अब एक्ज्याक्ट थ्योरम हो र बुझिन्छ है यो प्रपर्टी ध्यान देऊ र थ्योरममा हामीले कन्भर्ट गर्न खोज्छ अब यो कुराबाट सर यो कहाँबाट आयो रे यहाँ त हाम्रो x मात्रै थियो अब ब्र्याकेट खोल त ल ब्र्याकेट यो ब्र्याकेट त राखे नराखे सेम हो किनभने माइनस चाहिँ राइटपट्टि मल्टिप्लाई हुन्छ लेफ्टपट्टि हैन भनेपछि 1 + x - 1 1 1 काट छप्काइदियो लास्टमा x यहाँ आउँछ मतलब यो हुन खोजे हेर यहाँ जस्तै 1 + x छ र -1 भने के हुन्छ 1 + x - 1 काटेर लास्टमा x आउने र x लाई मैले अब यो लेखिदिएँ किन लेखे भन्दा हाम्रो कन्डिसनको डिमान्डै त्यस्तो छ र हो हाम्रो क्वेशनको कन्डिसन यस्तै छ कि यो सिचुएसन हामीले डिमान्ड बुझ्यो र है लगभग बुझ्यो होला अब सिधा थ्योरम हो अब के हुन्छ त्यसपछि अब n के हुन्छ अब a n - 1 अब n हाम्रो के छ त n हाम्रो n नै छ n त n भइहाल्यो अब a त्यसपछि हाम्रो के छ त ल a भने के छ हो यो 1 छ र भन्छ a त हाम्रो 1 छ र पावरमा के आउँछ n - 1 मजाले बुझेन अब ध्यान दिनु यहाँ लास्टमा त्यसपछि के आउँछ त ल n * 1 आएन किनभने 1 को पावर n - 1 भने के हुन्छ 1 को पावर जेसुकै होस् 1 को पावर इन्फिनिटी चाहिँ हुन पाउँदैन फेरि दिस इज योर इन्डिटर्मिनेट फर्म बाहेकमा अब 1 को पावर एनीथिङ राख्छौ भने के हुन्छ यो अब 1 नै आउँछ यसमा इन्फिनिटी माइनस इन्फिनिटी चाहिँ हुनुहुन्न बाँकीमा त 1 को पावर एनीथिङ भनेको 1 नै हो मतलब सिधा त्यसपछि 1 को पावर n - 1 नै भइहाल्छ अब n 1 के हुन्छ n आउँछ दिस इज आवर एन्सर बुझिन्छ एकदमै नै सामान्य क्वेशन थियो तर अलिकति बुझ्न जरुरी छ र यो क्वेशनको हेल्पले हामीले अब ठुलो क्वेशनको लागि चाहिने कन्सेप्ट पनि सिक्यौं बर बुझिन्छ है अब यसबाट के बुझ्यौ त ल ठ्याक्कै x ठाउँमा 0 हाल्दा के हुन्छ एक्ज्याक्टली इन्डिटर्मिनेट फर्म आउँछ तर तिमीले 0 को नजिकको क्वान्टिटी हालेर हेर अब यसको आन्सर के आइराछ भने यो n को नजिक आइराछ ध्यान दिउ लिमिट भनेको झण्डै हो मैले यो भन्दा अगाडिको लेक्चरमा त्यहाँ लेखा थिए हेर लिमिट भनेको झण्डै हो त्यही भएर के बुझिन्छ भने x मा झण्डै 0 हाल्देऊ यसले के निकाल्छ भने आन्सर झण्डै n निकाल्छ त्यही भएर यसको क्वेशनको हाम्रो थीम के छ त अब ठ्याक्कै x मा 0 हाल्छ भने इन्डिटर्मिनेट फर्म आइहाल्यो तर x मा लगभग 0 को नजिकको क्वान्टिटी हाल्छ भने आन्सर लगभग n को नजिकमा आउँछ बुझ्यो है लगभग बुझ्यो होला ध्यान दिउ होला अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेलामा यो हरियो डाँडा माथि पनि हेर्दै भएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस छ तिमी जति धेरै सपोर्ट गर्छु म त्यति धेरै स्ट्रङ्गर र इफेक्टिभ कन्टेन्ट्स लिएर आउनेछु ठीक छ है अब म थोरै यहाँ सरसफाई अभियानमा लागिहाले र तिमी चट्ट अब क्वेशन नम्बर 10 तिर जान सक्छौ म थोरै सरसफाई गरिहाल्छु एकैछिन ढोका जस्ट अ मोमेन्ट है त ल जस्ट अ मोमेन्ट म सरसफाईमा लागिहाल्छु एकैछिन ढोका है एकैछिन है त जस्ट अ मोमेन्ट र आनन्दले तिमी अरु क्वेशन्स गर्न सक्छौ र डाउट छ भने कमेन्टमा भनिहाल्नु कमेन्ट तर फ्रीमै छ कमेन्ट फ्रीमा छ र ठीक छ है अब हामी जाउँ त्यसपछि क्वेशन नम्बर 10 मा जाउँ त ल त अलि कन्डिसन जवाब छ हेर त ल इफ लिमिट x टेन्ड्स टु 1 x पावर 4 - 1 by x - 1 भनेको बराबर छ के छ भने लिमिट x टेन्ड्स टु k र x क्यूब - k क्यूब x स्क्वायर - k स्क्वायर फाइन्ड k एकदमै इजी छ र एकदमै सजिलो यो अघिकै क्वेशनसँग म्याच खान गयो हो अब ध्यान दिएर फर्स्टमा लेखौँ क्वेशन नम्बर 10 हो अब 10 ले के भन्छ भने त ल फर्स्टमा हेयर लेखौँला अब गिवन लेखे पनि हुन्छ हेयर लेखे पनि हुन्छ गिवन के छ मतलब अब लिमिट x टेन्ड्स टु 1 गर्छौ भने र उतापट्टि के छ x पावर 4 - 1 by x - 1 यस्तो गरिन्छ भने यो के छ बराबर हुन्छ भने त ल लिमिट छ x टेन्ड्स टु k छ यो टेन्ड्स टु है त माइनस हैन र x क्यूब - k क्यूब by के छ x स्क्वायर - k स्क्वायर दिया छ र अब उले भन्छ यसबाट k को भ्यालु चाहिँ निकाल हो एकदमै इजी क्वेशन र यो त कता हामीले अघि पढेर आएको हो र यो पनि अघि पढेर आएको हो
अब यसमा तिमीले साँच्चै फर्मुला हाले पनि चल्छ, अल्जेब्राको फर्मुला हाले पनि भयो, बाल्यकालदेखि पढेर आएको, र भर्खर लिमिटको थ्योरम हाले पनि चल्छ। र लिमिटको थ्योरम अघि भर्खर हाले देखिहाल्यो, हामीले यहाँ हालेर आएछौँ, यहाँ हालेर आएछौँ, र म यसलाई अब बाल्यकालको मेथडले गरिदिउँला, अर्को मेथडले गरिदिउँला। ठिक छ है, त्यो वाला मेथड तिमीले एज एन असाइनमेन्ट गर्न सक्छौ। अब ध्यान दिएर यहाँ आएर फर्स्टमा यहाँ जाउँ त ल। अब फर्स्टमा हामी यो लेखौँ हेर, लिमिट ल x टेन्ड्स टु 1, ध्यान दिउ त ल। अब के हुन्छ x4 - 1 / x - 1। अब फर्स्टमा म यो गर्न गइरहेको छु, ल बक्स बनाइदिएँ, ध्यान दिउ ल। यसको भ्यालु निकाल्नु हो। फर्स्टमा के गरौँ भने when x = 1, ल when x साँच्चै 1 हाल्दा के आउँछ त यो अब 1 को पावर 4 - 1 / त्यसपछि के आउँछ 1 - 1, यो के आउँछ 0/0 इन्डिटर्मिनेट फर्म। इन्डिटर्मिनेट फर्म त आइहाल्यो। अब यो आउने बित्तिकै हामी के गर्छौँ लिमिट वालै कन्सेप्ट लाउँ। त्यसो भए अब लेख्दै जाउँ त ल। अब इजिकल टु यहाँ लेख्दै जाउँ। अब लिमिट के छ भने x टेन्ड्स टु 1, x4 - 1 को मैले फर्मुला हालिएर ध्यान दिऊ फेरि यहाँ x6 x7 x8 जे पनि आउन सक्छ, त्यस्तोमा तिमीले त्यो हाल्नु अरे हो। अब 4 त एकदम सजिलो छ भनेपछि म इजी फर्मुला हाल्दिउँ ला। के हुन्छ त्यो मजाले x - 1 x + 1, यसले के आउँछ x² - 1², अनि त्यसपछि अझै के आउँछ x² + 1², यसले चट्ट के भन्छ अब x4 - 1 भन्छ। मतलब सोच न x4 - 1 को के हुन्छ x² - 1², x² + 1², x² - 1² को फेरि हाल्दिएको बुझिन्छ, लगभग बुझ्यो होला। तिमीले a4 - b4 को फर्मुला पढायो होला र a - b a + b a² + b², एकदम इजी है। अब तल जाँदा फेरि के छ त ल x - 1 छ, यो त छप्काइदियो छप्काइदियो। भन्नु सर किन काटेको, ध्यान दियो त x1 को नजिक पो गएको हो त, x1 है त हैन, 1 भाला त बुझिहाल्यो इन्डिटर्मिनेट भइसक्यो है। यो आई लेखायो भने इन्डिटर्मिनेट भइसक्यो मजाले। अब यो त काटिहाल्यो। अब यसमा हामी फर्दर मोर सल्भ गर्दै जाऊ त ल। यो के आउँछ भने लिमिट हामी चाहिँ के छ x टेन्ड्स टु 1, उतापट्टि जाऊ त ल x + 1, अझै उता जाऊ के छ x² + 1। अब यसमा 1 हाल्दा केही आपत्ति छैन भने 1 हाल्दिउँ ल। अब लिमिट वाला कुरा लेख्नु पर्दैन। अब 1 हाल्दा के हुन्छ त ल 1 + 1 आइहाल्यो, र उता के छ 1² + 1, यसले के निकाल्छ त ल 2 2 के आउँछ 4 आउला। एकदमै नै इजी। ठिक छ, हामीले फर्स्ट लिमिटको भ्यालु निकाल्यो, के आयो 4 आयो। अब सेकेन्डमा जाऊ। अब सेकेन्डको लागि म सेकेन्ड एरो लाउँछु। यहाँ ध्यान दिउ त के छ भने लिमिट के छ हेर्दिउ x टेन्ड्स टु के छ, उता जाऊ त ल x³ - k³ / के छ भने त ल x² - k² छ। दिस इज आवर सेकेन्ड लिमिट ध्यान दिउ त ल। अब यसमा हामीले साँच्चै के हालौँ x मा के हाल्दिउ त ल, यता तल कतै लेखौँ ल म when x = एक्ज्याक्टली के छ भने के आउँछ त यो अब मजाले इजिकल टु लेख्दियो, के आउँछ k को क्युब - k को क्युब, तल जाऊ त ल k² - k², त्यसले के निकाल्छ भने 0/0 निकाल्छ। यहाँ लेखौँ ल म इन्डिटर्मिनेट फर्म। के भन्छ त ल इन्डिटर्मिनेट फर्म, स्पेलिङ अटेन त्यहाँबाट हेर्नु हो। अब यो त बुझिहाल्यो यसरी भएन भने हामी थोरै यहाँ त भने अब हामी के गर्छौँ त ल लिमिट के कन्सेप्ट लगाऊ। अब तिमीले यो माथिको तरिका 8 नम्बरको तरिकाले गर्न सक्छौ थ्योरम लगाएर, म सीधा हाल्छु किनभने यो त फर्मुला इजी छ है। अब यता हेर्दै त के आउँछ यो लिमिट के छ भने त ल x टेन्ड्स टु के छ भने यता के छ, उता जाऊ त के हुन्छ a³ - b को फर्मुला के हुन्छ अब a - b a² + ab + b², मजाले थाहा छ। तल फर्मुला लाउ त मजाले a - b र a + b। तिमीले मजाले क्वेशन नम्बर 8 को टेक्निक लाउन सक्छौ है। मैले भन्दैछु अघिदेखि नै यो लेख्नु पर्दैन, इजिकल टु यहाँ लेखे हुन्छ, यहाँ पर्दैन झन्डै है तेरी ल। अब यता आउँदा के हुन्छ अब यो लिमिट यहाँ यो इजिकल टु चाहिन्न त ल, इजिकल टु यहाँ हो, इजिकल टु यहाँ हो, यता यहाँ लिमिट पछि होइन लिमिट भन्दा यता लेफ्टमा चाहिँ हो। लेख्दै लेखालेखी गरिरहेछ आएर अब यहाँ हेरेर के छ x टेन्ड्स टु के। अब यो हामीले काटिहाल्यो भने छप्काइदियो। अब त्यसपछि हामी कहाँ पुग्छौँ त यहाँ अब x² + kx + k², तल जाऊ त के छ अब x + k। अब x मा के हाल्दा केही आपत्ति छैन भनेपछि हामी कहाँ पुग्छौँ त ल k² माथि के आयो त्यसपछि अब 3k² आयो। तल के छ भने k + k के आयो 2k आयो। मतलब त्यसपछि के आयो त ल 3/2 ठ्याक्कै के आएछ। मतलब के बुझ्यो भने त ल अब फर्स्ट लिमिट इभ्यालुएसन गर्दा कति आयो 4 आयो, सेकेन्ड लिमिट इभ्यालुएसन गर्दा कति आयो 3/2 के आयो। ठिक छ है, लगभग बुझिन्छ। अब यहाँ थोरै मेरो अटेन, म अलिकति बोरो गरिदिउँला है त ल, अलिकति र्यान्डम लेखे जस्तो देखियो है, चट्ट मिलाएर लेख्नु भनेको अप्ठ्यारो बोल्ला। अब अकर्डिङ टु क्वेसन यो बराबर छ भने लेख्दैनौँ सिधै। अब अकर्डिङ टु क्वेसन ठाउँ अटेन, तिमीले मजाले फुल फर्ममै लेख्नु। यतापट्टि के छ त ल 4 छ, 4 आएर के हुनुपर्छ भने 3/2 के आउनुपर्छ। यतापट्टि काचाकुचु गरिदियो, त्यो गर्दा अब के आउँछ और 8 बाई तल के छ 3, उता के छ के छ र। मतलब के बुझ्यौ भने 2 4 8 भइहाल्यो, 3 तल लिएर आएँ 8/3, उतापट्टि के छ के। मतलब यसबाट तिमी यहाँ जानु र यहाँ जानु है त ल चट्ट। अब यसबाट तिमीले के बुझ्यौ त ल हाम्रो के को भ्यालु त्यसपछि के आउँछ 8/3 बुझ्यो, लगभग बुझ्यो होला। भेरी इजी क्वेसन। ठिक छ है,
है मतलब क्वेशनले के भन्नु मतलब कि त्यो लिमिट र त्यो लिमिटको लिमिटिङ भ्यालु सेम छ भने के निकाल्यो अब हामीले के गर्यो भने सुरुमा x हाल्यो मजाले x को भ्यालु आएर ठ्याक्कै 1 हाल्दियो डिफाइन भएन इन्डिटरमिनेट आइहाल्यो भने लिमिटिङ कन्सेप्ट लगायो हामीले के निकाल्यो 4 निकाल्यो यहाँ पनि त्यही हो के हाल्दा भएन भनेपछि के को नजिकको भ्यालु हाल्दा कति आउँछ 3/2 के आउँदो रहेछ यो दुईटा इक्वेट गरेर के को भ्यालु त्यसपछि के आउँछ 8/3 आउँछ र फेरि पनि दोहोऱ्याउँछु र मैले यो चाहिँ अब अल्जेब्राको सामान्य फर्मुला हाल्दिए तिमीले क्वेशन नम्बर 8 गरे जस्तो नि गर्न सक्छौ गरा यहाँ तिमी मजाले गरेर मिल्थ्यो नि हेर त ल यो त सिधै n(n-1) हाल्न सक्छ इमिडिएटली आउँछ र हो यहाँ पनि कुरो त्यही हो x - k र x - k ले तलमाथि डिभाइड गरेर एक्ज्याक्टली n(n-1) फेरि पनि हाल्न सक्छौ गरा है यसरी हामी आरामले गर्न सक्थ्यौं तर मैले चाहिँ के गरेँ त अब सानोवाला टेक्निक लगाएर सिम्पल से म्याथको फर्मुला हाल्दियो हो अर्को भेरिएसन देखाइदिएको ठीक छ है मजाले बुझिन्छ आफ्नो तरिकाले गर्न सक्छौ के आपत्ति छैन अब यहाँसम्म कहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामा थी पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज पर्जुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर र इफेक्टिभ कन्टेन्ट्स लिएर आउला अब म थोरै स्क्रिनबाट हटिदिएँ तिमी मजाले स्क्रिनसट लिन सक्छौ अथवा सट्टैचोटि हेर्न सक्छौ र म थोरै अब सरसफाई अभियानमा लागिहाल्छु है त ल 3 2 1 स्टप ल मेटिहालौँ है र यसपछि अब हामी जाउँला क्वेसन नम्बर 11 मा जाउँला आजको हाम्रो सेकेन्ड लास्ट वाला क्वेसन र इन्फिनिटी बाइ इन्फिनिटी वाला क्वेसन हो त्यो र गर्न एकदमै नै मजा आउँछ इट इज एक्सट्रिमली रोमान्टिक क्वेसन है त ल म्याथ फिजिक्स भनेकै रोमान्स गर्ने हो फिजिक्स म्याथ केमिस्ट्री हो रोमान्टिक सब्जेक्टहरु छन् त्यही भएर कन्सेप्टसँग चट्ट रोमान्स गर्दै गर्दै पढ्न धेरै मजा आउँछ बुझिन्छ है अब यसपछि हामी जाउँ क्वेसन नम्बर 11 मा जाउँ त ल लिमिट t टेन्ड्स टु इन्फाइनाइट छ र बाँकी तिमी एक्सप्रेसन देखिहाल्छौ साह्रै सिम्पल छ है यस्तो केसमा हामी के गर्छौँ भने हाईएस्ट पावर कमन तान्छौँ एकदम सिम्पल कुरा छ र फर्स्टमा लेख हामी क्वेसन नम्बर 11 लेख्दियो हो 11 ले के भन्छ आन्सर ले भन्छ ठीक छ फर्स्टमा जाऊ त ल क्वेसनै छाड्दियो फर्स्टमा के छ लिमिट के छ भन्दै त ल t टेन्ड्स टु इन्फाइनाइट छ ध्यान दिएर सुन्दियो उता जाऊ तब के छ यो t क्यूब माइनस के हुन्छ भने 2t स्क्वायर प्लस 1 तल जाऊ तब के छ यहाँ 2t क्यूब हो 2t क्यूब प्लस के छ भन्दा त ल 3t स्क्वायर प्लस 5 दिएको छ यस्तो मजा रहेछ अब ठ्याक्कै t लाई इन्फाइनाइट हाल्दियो भनेपछि सिधै यहाँ गर्छु त रफमा थोरै यहाँ अब when t is equal to infinite when t is equal to infinite अब गर्दै आउँदा के आउँछ इज इक्वल टु यो इन्फाइनाइट को के आउँछ क्यूब आउने भयो माइनस के हुन्छ 2 डट इन्फाइनाइट को पावर भयो इन्फाइनाइट भने झन्डै t लेखेको इन्फाइनाइट को स्क्वायर प्लस 1 भइहाल्यो यता जाऊ तब के हुन्छ 2 र इन्फाइनाइट को क्यूब र त्यसपछि के छ प्लस 3 इन्फाइनाइट को स्क्वायर प्लस के छ 5 सारा मजाले बुझिहाल्छौ अब ध्यान दिएर यहाँ थोरै ठाउँ बरु गर्नुपर्ने आयो यहाँ त इज इक्वल टु यहाँ लेखौँला अब ध्यान दिएर हेर इन्फाइनाइट को क्यूब भनेको इन्फाइनाइट हो माइनस के हुन्छ मजाले अब 2 इन्टु इन्फिनिटी स्क्वायर बुझिहाल्छौ प्लस 1 पनि छ मजाले बुझिहाल्छौ तल पनि हेर इन्फाइनाइट यो चट्ट छ मतलब के बुझ्यौ त ल माथि इन्फिनिटी को क्यूब भनेको इन्फिनिटी हो माइनस इन्फिनिटी स्क्वायर इन्टु 2 को इन्फिनिटी नै हो यो भनेपछि उता डेन्जर भएर इन्फिनिटी माइनस इन्फिनिटी माथि आउँदैछ र तल पनि अझै इन्फिनिटी आउँदैछ किनभने इन्फिनिटी को क्यूब गरेर 2 मल्टिप्लाई गरेर फेरि इन्फिनिटी को स्क्वायर गरेर 3 मल्टिप्लाई गरेर र त्यसमा 5 जोड अझै सबै जोड्दियौ त्यो गर्दा इन्फिनिटी आउँछ हो यो मतलब मजाले इन्डिटरमिनेट फर्म हो माथिको मात्रै पनि इन्डिटरमिनेट फर्म हो हो मजाले बुझिहालिन्छ अझै बुझेन भने यसरी लेख्न सक्छ र अझै मजाले यहाँ त ल इज इक्वल टु अब इन्फिनिटी बाइ इन्फिनिटी माइनस इन्फिनिटी बाइ इन्फिनिटी यो आरामले इन्डिटरमिनेट फर्म भइहाल्छ एउटा मात्रै पनि हुन्छ अर्को झन् भइहाल्छ घटाएपछि झन् भइहाल्छ केही फरक पर्दैन र इन्डिटरमिनेट फर्म आरामले हुन्छ बुझिन्छ है लगभग बुझ्यो होला लेख्दिउँला इन्डिटरमिनेट फर्म आरामले बुझिन्छ मजाले बुझिन्छ अब त्यसपछि हामी सिधै त नगरौँ त्यसपछि हामी यसमा के गर्छौँ हाईएस्ट पावर कमन यहाँ लेख्दिनु टेक्निक के हुन्छ हाईएस्ट पावर अफ भेरिएबल क्या यो टी त भेरिएबल हो यहाँ भेरिएबल कमन लेख कमन तान्ने मजाले ध्यान दिएर हेर्दियौ ठिक छ है अब गर्दै आउँ त्यसपछि लेख त ल लिमिट के छ t टेन्ड्स टु इन्फाइनाइट अब t को हाईएस्ट पावर के छ क्यूब भनेपछि t क्यूब कमन तान दिए तल हाईएस्ट पावर के छ t क्यूब छ t क्यूब कमन तान दिए भनौँ सर t क्यूब त कमन आउँदैन जबरजस्ती कमन ताने भन्छौँ नि राइट जस्तै यहाँ त ल यो t क्यूबबाट t क्यूब तान 1 त्यहाँ त कमन गएन भने के गर्ने 2t स्क्वायर बाइ t क्यूब गर्ने हो कमन तानेन त डाइरेक्ट त अब त्यहाँ के गर्ने भने 1 बाइ t क्यूब गर्ने भनौँ सर किन यस्तो गरेको ध्यान दियो त ल मल्टिप्लाई गरिएर यसले मल्टिप्लाई गरेर t क्यूब यसले मल्टिप्लाई गरेर t क्यूब काट्यो त्यही आउँछ यसले मल्टिप्लाई गरेर t क्यूब काट्छ प्लस 1 आउँछ आरामले बुझिहाल्छ गरे हामी यसलाई भन्छौँ अब बाइ फोर्स कमन बाइ फोर्स लेखौ हो
यहाँ पनि त्यही हो 2 बाँकी उता के आउँछ 3t² / बाँकी सिधै डाइरेक्ट आएको छैन उता जाऊ तब के हुन्छ 5/t³ बाँकी त्यसले मजाले यो पनि लेख्न मिल्छ डिभाइडिङ बोथ न्युमरेटर एन्ड डिनोमिनेटर बाइ t³ दुईतिर तिमी t³ ले डिभाइड गर्न पनि सक्छौ यसरी कमन जस्तो तान्दै पनि चल्छ अब ध्यान गरी यहाँ इज इक्वल टु अब के हुन्छ लिमिट t टेन्ड्स टु इन्फाइनाइट अब यो केसमा त यो काटिहाल्यो नि काटेन र छ्याक छ्याक काट्दै गएर छप्काइदियो भन्नु सर किन काटेको ध्यान दिउ त यो t झन्डै इन्फाइनाइट हो इन्फाइनाइट को नजिक पो गएको हो त मतलब t त इन्फाइनाइट को नजिक मात्रै गएको छ क्या अब t इन्फाइनाइट होइन t फाइनाइटै हो तर त्यो के छ भने इन्फिनिटी को नजिकमा छ इन्फिनिटी भन्दा हल्का सानो होला भने अब त्यसको क्युब पनि कुरो त्यही हो र इन्फिनिटी होइन अब यो पनि त्यही हो अब काट्न पाइन्छ t इन्फिनिटी होइन र t को क्युब पनि अब इन्फिनिटी होइन र त्यो वी क्यान क्यान्सल इट यहाँ चाहिँ ध्यान दिनुहोस् न इन्फिनिटी किन क्यान्सल गर्न भन्ला हो र इन्फाइनाइट बाइ इन्फाइनाइट त इन्डिटर्मिनेट फर्म हो र कसरी हो मैले भनेको थिएँ म उसँग बुझाउँछु र थ्योरिटिकल पार्टमा तर इन्फिनिटी चाहिँ काट्न पाइन्न तर टी त इन्फिनिटी होइन इन्फिनिटीको नजिक हो र पछि नजिकको क्युब गरेर अब काट्न पाउँछ मजाले अरू यस्तै कुरा हो हामीले 0 0 काटे होइन 0 को नजिकको क्वान्टिटी र 0 को नजिकको क्वान्टिटी काटे हो यहाँ पनि हामीले काट्दियो है त्यसमा यहाँ लेख्दा अब के हुन्छ 1 माइनस उता के छ त ल यो टकटक काटिन्छ लास्टमा के आउँछ यो 2/t आउला जस्तो छ प्लस के छ भने 1/t को क्युब छ तल जाउ त के छ मजाले 2 प्लस यता के छ भने यो 3/t छ र प्लस यता के आउँछ 5/t को पावर 3 अथवा t क्युब आयो मजाले बुझिहाल्छ अब हामीले t को ठाउँमा इन्फाइनाइट हाल्दा केही पनि प्रब्लम नआउनु पर्ने हो हाली हेरौ त्यसमा यहाँ हालेर अब के हुन्छ त ल ठ्याक्कै हाल्दियौ त ल 1 माइनस हालेपछि हामी लिमिट लेख्दैनौं हो अर्धी भन्न आछु मैले 2/t को ठाउँमा इन्फिनिटी हाल्यो प्लस यहाँ के छ 1/इन्फिनिटी को के हाल्यो क्युब हाल्यो होल अपन मा जाऊ त ल यहाँ के छ 2 प्लस यहाँ के छ 3/इन्फिनिटी हाल्यो अब उता के छ भने प्लस 5/ के हाल्यो इन्फिनिटी को क्युब हाल्यो र है यता लेख्दै जाऊ ल यहाँ र 1 माइनस 2/इन्फिनिटी समथिङ बाइ इन्फिनिटी के हुन्छ 0 यहाँ लेख्दिउँला र समथिङ अथवा एनीथिङ बाइ इन्फिनिटी के हुनुपर्छ भने यो 0 आउँछ तर बट के हुनु पर्यो मतलब यो समथिङ फेरि इन्फिनिटी चाहिँ होइन यो आफै इन्फिनिटी फेरि हुँदैन र त्यो त माथिको आइहाल्छ है अब यहाँ त 1 छ 2 छ 1 छ फाइनाइट नम्बर लेखे हुन्छ समथिङलाई त्यहाँ त्यो त 0 आउँछ र अब यसपछि के आउँछ यो अब 0 आयो प्लस पनि 0 आयो मजाले यहाँ पनि हेर्दा ल 2 प्लस 0 आयो फेरि पनि 0 आयो अब यो के फरक परेर लास्टमा के आउँछ 1/2 इज आवर एन्सर एकदमै सजिलो र यसको सानो ट्रिक पनि छ तिमीलाई पहिले पनि थाहा छ होला यदि तल र माथि t को पावर सेम छ हाईएस्ट यहाँ के छ हाईएस्ट t को क्युब यहाँ पनि हाईएस्ट के छ t को क्युब हो यस्तो छ भने अब एन्सर के आउँछ त यसकै कोएफिसिएन्ट मात्रै लेख्नु हो र माथि t को क्युबको कोएफिसिएन्ट 1 छ तल t को कोएफिसिएन्ट 2 छ एन्सर त्यसमा के आछ 1/2 आँखाले हेर्यो अखि यसै गोली मारे भइराछ र एकदमै इजी यत्रो गरेर देखाउनु पर्दैन त्यो खासमा इमिडिएटली एन्सर थाहा हुन्छ बट सल्भ बन्द गर्नु पर्यो र यो बुझ्ने तरिका अब सीधा यू क्यान युज ट्रिक अल्सो बट भने हेर मैले तलमाथि फेरि हाईएस्ट पावर चाहिँ फेरि सेम चाहिन्छ त्यो कुरा नबिर्सा बुझ्यौ है यसरी हामी गर्छौं यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ कमेन्ट फ्रीमा छ र थोरै यसको हामी सेन्स बुझ्न चाहन्छौ भने यसले भन्यो के भन्दा ल यदि तिमी टीमा ठ्याक्कै इन्फाइनाइट हाल्छौ भने यो जुन फंक्सन छ यसले ठ्याक्कै इन्डिटर्मिनेट फर्म लिइहाल्छ तर यदि तिमीले टी लाई अब इन्फिनिटीको नजिकको भ्यालु चाहिँ हाल्छौ भने टी को ठाउँमा मतलब टी अब इन्फाइनाइट नभएर यसको नजिकको कुनै भ्यालु हाल्छौ भने चाहिँ अब यो जुन फंक्सन छ त्यसले लगभग हाफ नजिकमा जान्छ मतलब आधी 0.5 नजिक जान्छ मतलब के बुझ्यो ठ्याक्कै टी इन्फिनिटी ठ्याक्कै इन्डिटर्मिनेट फर्म तर टी यदि इन्फिनिटीको नजिक गएमा यसको भ्यालु अब 1/2 अथवा 0.5 को नजिक चाहिँ जान्छ त्यो मैले ठ्याक्कै अब यहाँ इन्फिनिटी हाल्न पाएको हो यो जस्ट लिमिटिङ भ्यालु हो एप्रोचेस वाला कन्सेप्ट एप्रोक्सिमेट वाला कन्सेप्ट एक्ज्याक्ट कुरा यहाँ गर्ने हैन ठीक छ है लगभग बुझ्यो होला म थोरै अब सर सफाई अभियानमा लागिहाल्छु काहीँ समस्या अवश्य कमेन्ट गर्नेछौ र मन परेमा पनि अवश्य हरियो हेर्नेछौ र ठीक छ है म थोरै म सर सफाई गरिहाल्छु स्क्रिनशट लिन सक्छौ र 3 2 1 स्टप ल मजाले हामी अब हाम्रो लास्ट क्वेशनमा जाउँला त्यो पनि एकदम रोमान्टिक खालको छ ध्यान दिएर हेर्दै त्यो रमाइलो छ एकदम त्यो पनि हेर हो त्यो विद्यार्थीहरु अलिकति कता झुक्किया देखिन्छ तर इजी छ त्यस्तो झुकिन आवश्यक देख्दिन म चाहिँ धेरै सजिलो छ त्यो सारै सिम्पल छ म्याक्सिममलाई आँखाले हेरेर पनि आउला तर ध्यान दिएर हेर्दै थोरै हो म डिटेलिङमा एक्सप्लेन गरेर गराइहाल्छु पुरानो टाइपको बुकहरुमा यो अब काहीँ एक्स्ट्रा क्वेशन्समा राख्दै हुन्छ एपेन्डिक्स भनेर राख्दै हुन्छ एडिसनल क्वेशन भनेर राख्दै हुन्छ काहीँ एक्सरसाइजमै हाल्दै हुन्छ बुक पछि फरक छ है क्वेशन चाहिँ इभ्यालुएट उता लेखे मैले नहटाएर र लिमिट एक्सटेन्ड्स टु इन्फाइनाइट यो भ्यालु निकाल्नु भन्छ है एकदम इजी छ यहाँ हेर्दै अब मजाले क्वेशन नम्बर 12
लेख फर्स्टमा त 12 लेख्देऊ सुरुमा लेख्न आउँदो त क्वेसन हेर्दा के छ लिमिट x टेन्ड्स टु इन्फाइनाइट र उसले भन्छ के हेर त त्यहाँ अब 2x + 3 को सिंगै पावर 6 छ उता जाऊ के छ अब 3x - 5 को सिंगै पावर 4 छ तल जाऊ के छ भन त ल यो 2x + 1 को सिंगै पावर के छ 3 छ 3 हो ए 10 पर्छ त के देखि मैले भन्दै हो के देखेँ मैले यो के गर्यौ तिमीले भन्छ नि त हैन 10 लाई 3 लेखेछ र के गरे मैले त्यस्तो अब यहाँ हारे मजा हाले यो ठीक छ हो अब एक्चुअली x मा साँच्चै के इन्फाइनाइट हालौला अब ध्यान गरे यहाँ हार when x is infinite when x is exactly equal to infinite अब के आउँछ भन्दा त ल यो आउँछ अब 2 times infinity plus 3 हो पावर के छ 6 उता के छ भने 3 times infinity minus 5 पावर के छ भन्दा त ल 4 अटेन उता काचकचुक भयो अब यता हेर त ल के छ 2 times infinity plus 1 को पावर के छ 10 छ ल मजाले सल्भ गरेर 2 times infinity plus 3 फेरि infinity पावर 6 फेरि infinity यो पनि infinity हुन्छ पुरै infinity to infinity के हुन्छ infinity मजाले आउँछ तल पनि त्यही infinity आउँछ मजाले भनेपछि यो इन्डिटरमिनेट आइहाल्यो इन्डिटरमिनेट फर्म आइहाल्यो है फर्म मजाले आइहाल्यो ठीक छ है मजाले बुझ्यो सिधा सिधा हाल्दा मिलेन है बुझिहाल्छौ अब त्यसपछि थोरै अब कन्सेप्ट लगाऊ ध्यान दिएर सुन है अस्ति यहाँ हाल्दा ल फर्स्टमा लेखा लिमिट के छ भन्दा x टेन्ड टु इन्फाइनाइट यो बुझिहाल्छ उता जाऊ त अब यसमा के गर्ने हो मैले भनेको थिएँ र हाईएस्ट पावर कमन तान्नु पर्छ र यहाँ यसरी राखेको छ ध्यान दिएर सुन त ल यो 6 र 4 ले के निकाल्छ यो 6 र 4 ले निकाल्छ 10 हो यसले लेखिदिरहेको छ नि त एकछिन है त हल्का झट्का राइट ल यो 6 + 4 ले के निकाल्छ टोटल 10 निकाल्छ र यहाँ पनि 10 नै छ र यसरी मिलाएर दिएको छ सधैँ मिल्नु पर्छ जरुरी छैन तर यहाँ चाहिँ मिलाएर दिएको छ मतलब आन्सर तिम्रो फाइनाइट निस्किन्छ है एकदम इजी छ अब ध्यान दियो फर्स्टमा यो गरौँ अरे म x कमन तान्छु अरे बाइ फोर्स अहिले मैले सिकाइसकेको छ हो मतलब x कमन तान्दा के आउँछ त मजाले अब कर्ली ब्र्याकेट हाल्दिए 2 + 3/x आउँछ हो बुझिन्छ लगभग बुझिन्छ हैन भित्र हेर न 2x + 3 छ यहाँ बुझ्नु भने यहाँ हरियोमा आएर 2x + 3 छ यहाँ हेर राम्ररी हो x कमन तान्दिए हेर किनभने x को पावर त 1 छ त्यहाँ त बाहिरको 6 x छोडिदियो x कमन तान्दा भित्र 2 छ र 3 को मुनि x आइहाल्छ र 3 सँग त x छैन ब्र्याकेट खोलिएर 2 * x 2x x * x काट्यो मजाले 1/x भावर माथि 3 मात्रै छ र यसको पावर होल हामीसँग के पनि छ त ल 6 पनि छ राइट बिर्सनु भएन फेरि उतापट्टि पनि त्यही गरेर त ल मजाले अब होल पावर के छ 4 छ मैले x कमन तान्यो भने के आउँछ 3 - 5/x आना र एकदम इजी मजाले बुझिहाल्छौ है एक्सट्रिमली सिम्पल तल पनि त्यही काण्डमा छ त मजाले जे माथि मचा थियो र यहाँ यस्तो हुन्छ रे x कमन तान्दियो भित्र के आउँछ कर्ली हाल्दियो ल सानो हाले नि हुन्थ्यो 2 + 1/x आइहाल्छ बुझिन्छ र होल पावर कति छ भने यहाँ मजाले 10 छ बुझ्छ है अब ध्यान त तिमीले बच्चा पढ्न आछ अरे यो कि a र b को पावर 6 छ भने के हुन्छ हैन a6.b6 किन भन्दियो मल्टिप्लाईमा छ मल्टिप्लाईमा त सिधा सिधा पावर तिमीले एउटालाई हाल्न सक्छौ यहाँ पनि कुरो त्यही हो र कि x पछि त यहाँ के छ भने मल्टिप्लाई छ हो किन लेख्दैन यसले आज रिसे उठाइराछ ल हार काम गरेन ल हरियोले गर्छ ल हार यहाँ पनि चट्टै यहाँ नि मल्टिप्लाई छ र यहाँ नि मल्टिप्लाई छ हो a भनेको x b भनेको सबै कर्ली ब्र्याकेट भित्रको यति बुझ्दै भएर है अब यता जाउँ त्यसो भएर लिमिट के छ भन्दा x टेन्ड्स टु के छ इन्फाइनाइट बुझिहाल्छौ अब यहाँ हेर्दा के हुन्छ अब x को पावर के छ भने त्यहाँ 6 छ डट उता के छ 2 + 3/x स्क्वायर अब के आउँछ भन्दा तर यहाँ पनि अब 6 छ यसैले डिस्ट्रिब्युट गरे उतापट्टि जाऊ अब x को पावर 4 छ बीचमा इन्टु हो बुझिहाल्छ अझ उता जाऊ के छ अब 3 - 5/x को पावर पनि के छ भने 4 नै छ यहाँ पनि इन्टु मजाले तल जाऊ त ल अब x को पावर 10 छ उता के छ 2 + 1/x को पावर के छ यहाँ मजाले 10 छ बुझिन्छ आरामले बुझिन्छ इज इक्वल टु जाऊ त अब लिमिट के छ भन्दियो x टेन्ड्स टु इन्फाइनाइट ध्यान दिएर हेर्दियो उता जाऊ त x6 र x4 मल्टिप्लाई गर्दा के हुन्छ x10 आउँछ सेम बेस भएर मल्टिप्लाई गर्छौ भने पावर एड हुन्छ प्रोडक्ट ल अफ इन्डिसेस याद गरौ पल 8 9 10 को सिम्याथ है उता के छ भन्दा त ल अब 2 + 3/x को पावर के छ 6 छ उता जाऊ चाहिँ त ल 3 - 5/x को पावर के छ 4 छ तल जाऊ त के छ अब x10 जस्ता तस्तै र उता के छ 2 + 1/x को पावर के छ मजाले 10 देखिरहेछौ र छप्काइदियो यो सेम भएर काट्यो अरे मजाले काटियो किनभने x त इन्फाइनाइटको नजिक हो अहिले पनि हामीले कुरा गरेका थियौँ x ठ्याक्कै इन्फाइनाइट हैन र ठ्याक्कै इन्फाइनाइट गरे त्यो हुन्छ हो त्यहाँ देखिहाल्यो इन्फाइनाइटको नजिक जाने हो है अब मैले हाल्दा केही फरक नपर्ला हेर त अब सिधै हाल्दिन्छु यो लेख्न अब जरुरी
छैन। उता जाउँदा के आउँछ 2 + 3 बाई इन्फाइनाइटको पावर के छ 6 छ इन्टु उता के आउँछ भने 3 - 5 बाई इन्फाइनाइटको पावर के आउँछ 4 आउँछ। तल के छ भन्दा त अब 2 + 1 बाई इन्फाइनाइटको पावर के आउँछ अब 10 आउँछ। एकदमै इजी, यो 10 लेखा मजाले। अब अटेन म थोरै यता ठाउँ बरु गरिदिउँला, यता चट्ट लाएर त यता ठाउँ बरु गरिदिएँ, फर्मुला थियो है। अब यहाँ के हुन्छ 3 बाई इन्फाइनाइट भनेको 0 हो, अहिले कुरा भइसकेको थियो भनेपछि 2 को पावर 6 आयो। के आयो मतलब 2 को यहाँ लेख्नुलाई चाहिँ 2 को पावर 6 इन्टु यता आएर त ल यहाँ के छ 3 - 0 भने 3 नै हुन्छ। अब के आयो 3 को पावर 4 आयो। तल जाऊ त अब के आउँछ यो 2 को पावर 10, 2 को पावर 10 भने के आयो 3 को पावर 4 भनेको के हुन्छ 9 9 81 राइट, भनेपछि 81 भइहाल्यो। तल अब 10 - 6 भनेको 4 हुन्छ र 2 को पावर 4 भने के हुन्छ भने 16 हुन्छ। यहाँ के आउँछ 16 चट्ट ल। अब यदि गर्न गाह्रो लाग्यो भने तिमी क्यालकुलेटर युज गर्न सक्छौ। नपत्याए हेर यन्त्र माथि चेर, ठिक छ है। अब यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ र ठिक छ। अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर र इफेक्टिभ कन्टेन्ट्स लिएर आउँछु, ठिक छ है। अब आजको लेक्चरमा हामी यति गरौँला। हाम्रो टोल नम्बरसम्म सकाइहाल्यौँ। केही समस्या आरामले लेख्न सक्छौ र मन परे पनि आरामले लेख, कमेन्ट जहिले पनि फ्रीमै छ मजाले, ठिक छ है। र जसलाई यसको आवश्यकता हुन्छ उसको लागि सेयर पनि गरिदेऊ, सबैको भलो होस्, ठिक छ है। यहाँसम्म बुझिन्छ। अब आजको लेक्चरमा हामी यति गर्छौँ। स्टे ह्याप्पी, हेल्दी, प्रोडक्टिभ, स्टे सेफ। म धेरै थाइसँग हेर हो, म राति सुट गरिरहेको छु। आज म लगातार 3टा लेक्चर सुट गरेँ हो। यस्तो एक्सट्रिम केस कहिले मात्रै हुन्छ। म धेरै थाहा लागिसकेको छ, ठिक छ। अब म एकैछिन रेस्ट गर्छु र फेरि अरू पनि काम छ है। सबैलाई बाई बाई, टाटा, नमस्कार, बाई बाई।